माननीय अर्थमन्त्रीज्यूले रुसी राजदूत महोदयलाई बोलाएर भेट्नुभयो। राजदूत महोदयले जवाफ दिनुभयो, तपाईका नागरिक आधिकारिक रूपमा हाम्रो सेनामा गएका होइनन्, उनीहरू फर्कन पनि चाहँदैनन्। त्यो शब्द कूटनीतिक मर्यादाभित्र पर्छ कि पर्दैन? सम्माननीय सभामुख महोदय, म यो अवसरलाई दुईटा विषयमा आफ्ना कुरा राखेर उपयोग गर्न खोज्दैछु। सर्वप्रथम म काठमाडौँ विश्वविद्यालयले ग्रिन हाइड्रोजन उत्पादन गरेर रिफिल गर्ने कामको परीक्षण सफलतापूर्वक गरेको छ। नेपालको एउटा विश्वविद्यालय जसले नेपालमै यो ग्रिन हाइड्रोजन उत्पादन गर्ने जुन अनुसन्धान गर्यो र त्यसलाई सफलतापूर्वक परीक्षण गरेर देखायो, त्यस निम्ति म काठमाडौँ विश्वविद्यालय र यो अनुसन्धानमा आबद्ध सबैलाई बधाई व्यक्त गर्न चाहन्छु। नेपालमा कुनै पनि चिज उत्पादन हुने कुरा आफैमा एकदमै ठुलो कुरा हो। त्यसमाथि यो ग्रिन हाइड्रोजन भनेको यो क्लिन ग्रिन इनर्जी हो जुन नेपाललाई अत्यावश्यक छ। यो मेरो विचारमा यो क्षेत्रको ठुलो एचिभमेन्ट हो। यसले यस क्षेत्रमा यस क्षेत्रका लागि माइलस्टोन हो भन्ने मलाई लाग्छ। एउटा विश्वविद्यालयको अनुसन्धानले सफलतापूर्वक परीक्षण गरेको विषयलाई राज्यले अब कसरी कनेक्ट गर्छ? राज्यले यो विषयलाई गम्भीरतापूर्वक लिएर यसका निम्ति आवश्यक पर्ने कानुन नीति लगानी गर्ने व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ। परीक्षणले भन्छ पानी र बिजुलीबाट केवल 500 रुपियाँमा 1 केजी ग्रिन हाइड्रो इनर्जी निकाल्न सकिन्छ। त्यो 1 केजी ग्रिन हाइड्रो इनर्जीबाट 100 किलोमिटर सानो गाडी चलाउन सकिन्छ। आज मात्रै पेट्रोलको भाउ 4 रुपियाँ बढेको छ। 100 किलोमिटर गाडी गुडाउन कति पेट्रोल चाहिन्छ र त्यसको मूल्य कति हुन्छ? अनि 1 केजी ग्रिन हाइड्रोजन उत्पादन गर्न कति पैसा लाग्छ तुलना गरेर हेरौँ। सभामुख महोदय, मैले भर्खर एउटा तथ्याङ्क हेरेको थिएँ जसमा नेपालले 20% आयातको 20% पेट्रोलियम पदार्थमा मात्रै गर्छ, जसको वार्षिक खर्च भनेको झन्डै 3 खरब हो। 3 खरब हो। 3 खरब हामीले पेट्रोलियम पदार्थ आयात गर्नका निम्ति खर्च गरेका छौँ। यदि यो ग्रिन हाइड्रोजन उत्पादनबाट हाम्रो यो फोसिल फ्युल जुन आयात हामीले गरिरहेका छौँ, त्यो आयात गर्ने फोसिल फ्युलको विकल्प यो ग्रिन हाइड्रोजन बन्न सक्यो भने नेपालले आर्थिक क्षेत्रमा ठुलो फड्को मार्छ। नेपाल यस विषयमा आत्मनिर्भर हुन सक्यो र हाम्रो उत्पादन अन्तर्राष्ट्रिय बजारमा लान सक्यौँ भने नेपाललाई ठुलो लाभ हुन्छ। त्यसकारण यो गएको आर्थिक वर्षमा मात्रै नेपालले 1 खर्ब 84 अर्ब 93 करोड पेट्रोलियम पदार्थ यो 7 महिनामा किनेर खर्च गरेको छ। त्यसकारण यो हाम्रा लागि यसको विकल्प बन्ने सम्भावना रहेको छ। यसले व्यापार घाटा घटाउनेछ। त्यसकारण यसको विकास र विस्तारका लागि योजना बनाऊ। यो अवसर मात्रै होइन सभामुख महोदय, यो नयाँ अवसर हो। यो नयाँ अवसरलाई हामीले देशका निम्ति प्रयोग गरौँ। मध्यम आय भएको देश बनाउने भनेर हामीले सपना बोकेका छौँ। त्यो सपना यसले पुरा गर्न सक्छ। यसको निम्ति हामीले नीतिगत व्यवस्था गरौँ। म त्यो अनुरोध गर्न चाहन्छु। 2045 सम्म शून्य कार्बन उत्सर्जनको लक्ष्य लिएका छौँ। हाम्रो लक्ष्य ग्रिन हाइड्रोजन उत्पादन गर्ने प्रक्रियालाई विकसित गर्यौँ भने हामीले पुरा गर्न सक्छौँ। त्यतातिर पनि म ध्यान आकृष्ट गर्न चाहन्छु। क्लाइमेट फाइनेन्सको अवधारणा अन्तर्गत रहेर हाम्रो वार्षिक बजेटमा ग्रिन इकोनोमीको सुनिश्चितता गरौँ। यसको उपयोग क्षति मिटिगेट गर्ने गरी गरौँ। जुन क्षेत्रमा क्षति भएको छ त्यही क्षेत्रमा हामीले पर्यावरण मैत्री योजना र कार्यक्रमलाई एडप्ट गर्ने परिस्थिति निर्माण गरौँ। यो ग्रिन हाइड्रोजन उत्पादनका निम्ति राज्यले लगानी गर्ने र यो उत्पादनका निम्ति सहज हुने नीति नियम बनाउनका निम्ति म यो सम्माननीय सदनमा सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु। अर्को विषय छ
केही समय अगाडि हमासले बन्धक बनाएको विपिन जोशीको अवस्था अहिलेसम्म पत्ता लागेको छैन। नेपालले एउटा नेपाली नागरिकलाई उसको अवस्था पत्ता लगाएर नेपाल ल्याउन सकेको छैन। पछिल्लो समय अर्को कुरा व्यापक ढङ्गले आइरहेको छ। नेपालीहरू रुसी सेनामा छन् भन्ने कुरा सरकारलाई थाहा छ, तर नेपालीहरू कति सङ्ख्यामा रुसी सेनामा छन्, उनको अवस्था के छ, उनका आफन्तहरू कुन पीडामा बाँचिरहेका छन् भन्ने कुराको बारेमा सरकार बेखबर छ। बेखबर मात्रै होइन, सरकारले खोजी गर्ने चेष्टा नै गरेको छैन। अघिल्लो परराष्ट्र मन्त्रीज्यूले समय मिलाउनु भयो, पछिल्लो परराष्ट्र मन्त्रीज्यूले रुसी विदेश मन्त्रीसँग वार्ता गर्नुभयो, संवाद गर्नुभयो, अनुरोध गर्नुभयो, हाम्रो सेना फिर्ता गरिदेऊ। माननीय अर्थमन्त्रीज्यूले रुसी राजदूत महोदयलाई बोलाएर भेट्नुभयो। राजदूत महोदयले जवाफ दिनुभयो, तपाईका नागरिक आधिकारिक रूपमा हाम्रो सेनामा गएका होइनन्, उनीहरू फर्कन पनि चाहँदैनन्। त्यो शब्द कूटनीतिक मर्यादाभित्र पर्छ कि पर्दैन? त्यसैले सरकारले यसको बारेमा यकिन तथ्याङ्क आजसम्म निकाल्न सकेको छैन। मैले पीडित परिवारलाई भेटेको थिएँ, यो क्षेत्रमा काम गर्ने केही स्वयंसेवीहरूलाई भेटेको थिएँ। उहाँहरूको भनाइको आधारमा मलाई एउटा विवरण प्राप्त भएको छ। कम्तीमा पनि रुसी सेनामा 700 नेपाली छन्। ती मध्येमा 40 जनाको मृत्यु भइसकेको छ। नेपालमा त्यो लास आउन नसकेर मृतकका परिवारले कुशको प्रतीक बनाएर उहाँहरूको क्रियाकर्म गरिसक्नु भएको छ। 117 जना घाइते छन्। यो मैले कम्तीमाको नेपालमा कन्ट्याक्ट भएकाहरूको तथ्याङ्क बताउँदैछु। करिब 300 बेपत्ता छन्। अनि थुप्रै व्यक्तिहरू देश फर्किनका निम्ति फारम भरेर बसेका छन्। सरकार ती अलपत्र परेका नेपालीहरूको उद्धार गर्ने काम त परै जाओस्, कति सङ्ख्यामा नेपाली छन् भनेर यकिन तथ्याङ्क समेत पत्ता लगाउने कोसिस गरिरहेको छैन। रुसमा मात्रै होइन, युक्रेनी सेनामा पनि बन्दीका रूपमा नेपालीहरू रहेको कुरा युक्रेनले नै सार्वजनिक गरेको छ। नेपालको परराष्ट्र मन्त्रालय यसको संयन्त्रले नेपालीहरूको उद्धार गर्ने कामका निम्ति अहिलेसम्म के गरेको छ? सरकारले गर्न सक्दैन भने सरकारले मानवाधिकारवादी संस्थाहरूलाई अनुरोध गर्न सक्छ, रेड क्रसलाई अनुरोध गर्न सक्छ, युएनलाई अनुरोध गर्न सक्छ। नेपाली ल्याउनका निम्ति सरकारको जुन ढङ्गको पहल हुनुपर्ने हो त्यो पहल भएको अवस्था छैन। म यतातिर सरकारको गम्भीर ढङ्गबाट ध्यान आकृष्ट गर्न चाहन्छु। उहाँ मृत्यु भएकाहरूको नेपालमा उनको आफन्तको DNA परीक्षण गर्न रुसले नेपालको परराष्ट्र मन्त्रालयलाई भन्छ। नेपालको परराष्ट्र मन्त्रालयले पासपोर्ट नम्बरको आधारमा परिवार पत्ता लगाएर फोन गर्छ, तपाईँको मान्छेको मृत्यु भयो, DNA परीक्षण गर्न काठमाडौँ आउनुहोस्। एउटा अपराधीलाई बोलाएको जस्तो गरी बोलाउँछ। अनि त्यो DNA परीक्षणका निम्ति एक ठाउँमा मात्रै गएर पुग्दैन, 10औं ठाउँमा जानुपर्छ। यति धेरै भौतारिनु पर्ने, यति धेरै पीडाबोध गर्नुपर्ने, एक त आफन्तको अवस्था थाहा नभएर ऊ त्यसै पीडामा हुन्छ, अर्को सरकारले जुन पीडा दिइरहेको छ, यसलाई जुन ढङ्गबाट सरकारले हेरिरहेको छ, त्यसले पीडित झन् पीडित हुने स्थिति निर्माण भएको छ। त्यति मात्रै होइन, देशमा रुसमा युद्ध भइरहेको छ, हामी सबैलाई थाहा छ। अनि कुनै पनि देशले अर्को देशलाई आक्रमण गर्ने अथवा विशेष अवस्थामा हामी यो नेपालीहरूलाई त्यो सेनामा समावेश गर्ने कुरा हाम्रो पञ्चशीलमा आधारित परराष्ट्र नीतिले स्वीकार गर्छ। त्यसैले नेपाल सरकारले कडाइका साथ नेपालीलाई भन्नुपर्छ, रुसी सेनामा जानेर नजाऊ, नजानिकन पनि कहीँ गयौ भने तिमीले दुःख पाउँछौ भनेर भन्नुपर्ने ठाउँमा नेपालको श्रम मन्त्रालयले अहिले रुस जाने श्रम स्वीकृति दिने व्यवस्था गरेको छ। रुस गएर पैसा कमिन्छ भन्ने कुरा झुटो हो। नेपाली नागरिकले 18 घण्टा काम गर्दा पनि 40,000 भन्दा बढी पैसा कमाउन सक्दैन। यहाँबाट अरू प्रलोभन देखाएर त्यहाँ लगिन्छ। वहाँ लगेपछि त्यस्तो काम हुँदैन, त्यस्तो कमाइ हुँदैन, अनि ती सबै मान्छे बाध्यतावश सेनामा भर्ती हुन जान्छन्। यति नै बेला
श्रम मन्त्रालयले रुसमा श्रम स्वीकृति किन दियो? मानव तस्करहरूलाई अनुकूल हुने गरी श्रम मन्त्रालयले स्वीकृति किन दियो? त्यसकारण यसभित्र गम्भीर स्वार्थ लुकेको हामीले देखेका छौँ। आज मात्रै रुसी सेनामा रहेका पीडित परिवारले काठमाडौँमा आन्दोलन गरेका छन्। धेरै ठाउँमा उहाँहरू जानुभयो। रोस्टरमा आएर परराष्ट्र मन्त्रीज्यूले अनुरोध गरे भनेर भन्नुभयो। त्यसपछि परराष्ट्र मन्त्रीज्यू चीनतिर हुनुहुन्छ। नेपाली नागरिकमाथि यत्रो ठुलो सङ्कट पर्दा, नेपाली नागरिकमाथि यत्रो ठुलो पीडा हुँदा परराष्ट्र मन्त्रालय र त्यसको नेतृत्व गर्ने माननीय मन्त्रीज्यू देशमै नबस्ने, त्यो विषयका बारेमा बेखबर हुन मिल्छ? त्यसकारण म गम्भीरतापूर्वक यस विषयमा सरकारको ध्यान जाओस् त्यो अनुरोध गर्न चाहन्छु। अघि पनि थुप्रै मान्यज्यूहरूले कुरा उठाउनु भयो। त्रिभुवन विश्वविद्यालयलाई आमूल परिवर्तन गर्छु, राजनीतिको र पनि प्रवेश गर्न दिन्न भन्ने हाम्रो माननीय ज्यूले नेतृत्व गरिरहेको त्रिभुवन विश्वविद्यालय, अरू विश्वविद्यालय अहिले कसरी गुज्रिरहेको छ? नियुक्तिको प्रक्रिया हिजो र आजमा के फरक छ? राजनीतिक रङ पनि पर्न नदिने भनेर भनिरहँदा नियुक्तिको प्रक्रिया त राजनीतिक रङ पर्न नदिने होइन, राजनीतिको रङले पोतिएको जस्तो देखियो। त्यसैले कहाँ परिवर्तन भयो? त्रिभुवन विश्वविद्यालयको प्रश्नपत्र आज मात्रै होइन, योभन्दा अगाडि पनि हराएको छ। उत्तर पुस्तिका कसले लगेको त्रिभुवन विश्वविद्यालयसँग रेकर्ड हुँदैन? उत्तर पुस्तिका लगेको मान्छेलाई दण्डित गर्ने, उत्तर पुस्तिका लगेको प्रमाणित गर्नेलाई दण्डित गर्ने अनि त्यसको प्रशासनको नेतृत्व गर्नेलाई दण्डित नगरेर अहिलेसम्म के हेरेर बसिएको? 2 वर्ष अगाडि दिएको जाँच कपी हरायो। कपी हराउने दोष विद्यार्थीको हो अनि जसले कपी हरायो त्यसको जिम्मेवारी उसले लिँदैन। 2 वर्षपछि एकैचोटि पर्सीदेखि जाँच भनेर सूचना निक्लिन्छ। कपी हरायो, रिजल्ट पर्खेर बसिरहेको विद्यार्थी कपी हराएपछि कति उसको मनोवैज्ञानिक अवस्था कस्तो भयो होला? अनि एकैचोटि परीक्षाको सूचना निकालेर अनि परीक्षा दिन आऊ भनेर उसले परीक्षा पास गर्न सक्छ? उसले परीक्षा दिन सक्छ? मानवीय संवेदनशीलतालाई पनि व्यवस्था गर्ने। त्यसैले त्रिभुवन विश्वविद्यालयको पदाधिकारी नियुक्तिको प्रक्रिया कसरी भएको हो संसदलाई सार्वजनिक रूपमा जानकारी दियोस्। मापदण्ड के हो, त्यसको आधार के हो? त्रिभुवन विश्वविद्यालयमा जुन ढङ्गको व्यथिति भइरहेको छ, नेपालको शैक्षिक क्षेत्रमा जुन ढङ्गको व्यथिति भइरहेको छ, त्यो व्यथिति अन्त्य गर्नका निम्ति सरकारको योजना के हो? सरकार नयाँ सिराबाट कसरी अगाडि बढिरहेको हो त्यो कुरा संसदले जान्न चाहन्छ। सरकारले राम्रो गरिरहेको हामीले देखेका छैनौँ। समय सकियो। त्यसकारण सरकारले नेपालको शैक्षिक क्षेत्र सुधारका निम्ति बनाएको योजना के हो? कर्मचारीलाई पन्छाएर नयाँ नियुक्ति गरेर नयाँ जिम्मेवारी दिने कोसिस गरिएको छ भनेर बाहिर आइरहेको छ। यो तमाम विषय संसदलाई जानकारी गराइनुपर्छ। यति भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। जय नेपाल। माननीय सदस्य श्री सरिता भुसाल, समय 4 मिनेट। त्यसपछि माननीय सदस्य श्री रामकुमार राई। सदस्यहरू, अब विद्युतीय व्यापार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा म अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 5 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 3 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री प्रदीप पौडेल। मान्य सदस्य प्रदीप पौडेल पछाडि मान्य सदस्य श्री रघुजी पन्त। सम्माननीय सभामुख महोदय, विद्युतीय व्यापार ई कमर्स सम्बन्धी विधेयक माथि सैद्धान्तिक छलफलको क्रममा
मेरो सरस्वती अध्ययनबाट मलाई के लाग्छ भने यो विधेयक कानुन बुझेको तर प्रविधि र प्रणाली नबुझेको ढङ्गबाट आए जस्तो देखिन्छ। खास गरी यस्तो अवस्थामा प्रविधिको विशिष्ट चरित्रलाई बुझ्न नसक्ने हो भने यसले स्टार्टअपलाई, इनोभेसनलाई संस्थागत गर्न सक्दैन। वास्तवमा आज डिजिटल क्रान्तिलाई हामीले आत्मसात गर्न जरुरी छ। नेपालमा हामीले बनाउने कानुन रोजगार सिर्जना हुने खालको छ कि रोजगारी सिर्जना हुने स्थितिलाई अप्ठ्यारो बनाउने खालको छ। आर्थिक विकासमा हामीले वातावरण निर्माण गर्ने ढङ्गबाट कानुन बनाउन सक्नुपर्छ। त्यसैले कानुनले निगमन गर्ने कुरा स्वाभाविक छ, तर कानुनभित्र नियन्त्रणको नियत देखिनु हुँदैन। मेरो विचारमा यहाँभित्र नियन्त्रणको नियत देखिएको जस्तो मलाई लाग्छ। जस्तै मध्यस्थताको जिम्मेवारी यो विधेयकभित्र जुन ढङ्गबाट तोकिएको छ त्यो स्वाभाविक छैन। अनि लिखित अनुबद्ध हुनुपर्ने, लिखित रूपमा जुन अनुबद्धता यहाँ प्रस्ताव गरिएको छ त्यो चाहिँ उसले काम गर्ने दायरा भन्दा पनि धेरै फराकिलो छ। त्यस्तै उत्पादन विवरण र अनिवार्य सफ्टवेयरको प्रयोग गर्नुपर्ने जुन खालको व्यवस्था छ त्यो व्यवस्थाले लगानी नगरिकन व्यवसाय गर्न चाहनेहरू यसभित्र अटाउने स्थिति छैन। आजको ई कमर्स चाहिँ कस्तो हो भने खास गरी यसमा चाहिँ सामाजिक सञ्जाल मार्फत पनि व्यापार गरिएको स्थिति छ। जस्तै यो के अरे फेसबुक, इन्स्टाग्राम, भाइबर, व्हाट्सएपबाट पनि यो ई कमर्स अगाडि बढाइराखिएको अवस्था छ। तर यो विधेयकले यो सबैलाई गैर कानुनी ठानेको स्थिति छ। त्यसकारण आज सजिलो मान्छेले के ठानिरहेको छ त्यसलाई निगमन गर्ने गरी कानुनभित्र, कानुनको दायरामा ल्याउने हो। त्यसलाई निषेध गराउने गरी कानुन बनाएर हामीले रोजगारी सिर्जना गर्न सक्दैनौँ, यो विदेश जाने बाध्यतालाई अन्त्य गर्न पनि सक्दैनौँ। त्यसकारण यसको यो व्यवहारमा सबैभन्दा प्रचलित ई कमर्स जहाँ छ त्यसलाई यो विधेयकले समेट्न सकेको जस्तो देखिँदैन। यो चाहिँ 2022 को यो विश्व ब्याङ्कको, एसियाली विकास ब्याङ्कको प्रतिवेदनमा नेपाल चाहिँ यो डिजिटल उद्यमशीलतामा धेरै पछाडि छ भनेर निकालिएको छ। नेपाल यो डिजिटल उद्यमशीलतामा पछाडि रहेको आजको अवस्थामा हामीले सम्पूर्ण रूपमा नियन्त्रण गर्ने गरी कानुन ल्यायौँ भने यसबाट हामीले लाभ लिन सक्दैनौँ। त्यसकारण यसलाई खुकुलो बनाइनुपर्छ। धेरै मान्छे समेटिने, अट्ने, जोखिम कम हुने अनि धेरै खालका झन्झटहरू नहुने स्थिति हामीले यहाँ राख्न, प्रबन्ध गर्न सक्नुपर्छ। खास गरी यो हामीले विधेयक बनाउने भनेको यसलाई वैधता दिने हो। यसलाई वैधता दिने कुरा ठिक छ, यो दिन जरुरी छ, तर यो खालको नियन्त्रण होइन कि खुकुलो, फस्टाउने र विकसित हुने प्रावधानहरू विधेयकमा राखेर ल्याउँ। संशोधनमा पेश गर्नेछु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री रघुजी पन्त, त्यस पछाडि माननीय सदस्य शिशिर खनाल। सभामुख महोदय, हामी किन कानुन ल्याउँछौँ? यो विधेयक पढेपछि मेरो मनमा त्यो प्रश्न उठ्यो। कानुन नियन्त्रणको लागि होइन, खराब कुरालाई नियन्त्रण गर्न कानुन आवश्यक पर्छ। तर व्यापार उद्योगलाई नियमन गर्ने हो, सहजीकरण गर्ने हो, प्रोत्साहित गर्नुपर्ने हो। कानुनको मूल उद्देश्य त्यो हुनुपर्छ। यो विधेयक त्यो मूल उद्देश्यबाट भड्किएको छ र यसले विद्युतीय व्यापारलाई प्रोत्साहित गर्ने भन्दा पनि त्यसलाई नियन्त्रण गर्ने दृष्टिकोण अगाडि सारेको छ। त्यसैले यो विधेयकमा अलिकति धेरै परिवर्तनको आवश्यकता छ। सन् 2021 मा 84 अर्ब डलर हाराहारीमा रहेको भारतीय विद्युतीय व्यापार सन् 2030 सम्ममा 3 खर्ब डलर हाराहारीमा पुग्ने अनुमान छ। त्यस्तै चीनमा 2021 मा 15 खर्ब डलर हाराहारी रहेको यस्तो व्यापार सन् 2025 सम्ममा 26 खर्ब डलर जति पुग्ने अनुमान छ। नेपालमा सन् 2078-79 मा कुल गारस्थ उत्पादनमा सूचना प्रविधि क्षेत्रको योगदान
1.97% रहेकोमा 2022मा बढेर 2.9 पुगेको प्रक्षेपण छ। त्यसैले यो व्यवसायलाई प्रवर्धन र नियमन गर्न जरुरी छ, तर नियन्त्रणको नाममा अनावश्यक नियन्त्रण गरिने विधेयक अगाडि सारिनु हुँदैन। त्यस्तो कानुनी प्रावधान गर्नु हुँदैन जसले यो व्यापारलाई निरुत्साहित गरोस्। नेपालकै यो व्यापारले यो विधेयक जस्ताको तस्तै पारित भयो भने त हाल नेपालको यो विद्युतीय व्यापार 150% वृद्धि भइरहेको छ र वार्षिक करिब 10 अर्ब रुपियाँको कारोबार भइरहेको छ। यो विधेयक जस्ताको तस्तै पारित भएमा यसले त्यसलाई प्रोत्साहन गर्ने होइन, त्यसलाई नियन्त्रण गर्ने काम गर्दछ। त्यसैले हामीले यो विधेयकलाई कसरी विद्युतीय व्यापारलाई प्रोत्साहन गर्ने र कसरी पारदर्शी ढङ्गको व्यापारलाई अगाडि बढाउने भन्ने कुरा हो। आज कुनै डोको बुन्ने मान्छेले 50वटा डोको बुनेर त्यसको फोटो खिचेर फेसबुकमा राखेर व्यापार गर्न सक्छ, व्हाट्सएपमा राखेर व्यापार गर्न सक्छ। गएको तिहार ताका रन्जु दर्शनाले सेल पकाएर फेसबुकमा राखेर पनि एउटा सेलको व्यापार अस्थायी रूपमा भएको थियो। त्यस्तो व्यापारलाई प्रोत्साहित गर्ने कि निरुत्साहित गर्ने? यो विधेयकमा रहेका प्रावधानहरू एकदम अस्पष्ट छन्। यसले रोजगारी बढाउने, व्यापार बढाउने, जनताको क्रय शक्ति बनाउने र नयाँ स्टार्टअपहरू जोसँग पुँजी छैन तर भिजन छ, जोसँग केही गरौँ भन्ने हुटुटी छ, त्यस्ताहरूलाई प्रोत्साहित गर्ने ढङ्गले यो विधेयक आउनुपर्नेमा यो विधेयक त्यस ढङ्गले आएन। त्यसैले यसका कतिपय अस्पष्ट प्रावधान र नियन्त्रणमुखी प्रावधानलाई फेर्नुपर्छ र यस्ता कुराहरू आपत्तिजनक रहेको छन् यो विधेयकमा। अहिले विद्यमान विद्युतीय कारोबारको अब एउटा ऐन त हामीसँग छ। अहिले हामीसँग सायद 2063-64 कि कतिको कानुन विद्युतीय कारोबार ऐन छ। अब त्यसैमा संशोधन, त्यसैलाई परिमार्जित गरेर ल्याएको भए पनि हुन्थ्यो। कानुनभन्दा माथि कानुन ल्याइराख्ने काम गर्नु हुँदैन। र सबभन्दा मलाई त यसको अन्तिम दफा 34 मैले सैद्धान्तिक छलफल भएको भएर, तर यो मलाई आपत्तिजनक ठानेको भएर म कोट गर्छु। यो यसमा के भनिन्छ भन्दाखेरि यस ऐन बमोजिम कसुर ठहरिने काम अन्य प्रचलित कानुन अन्तर्गत पनि कसुर ठहरिने रहेछ भने त्यस्तो कानुन बमोजिम मुद्दा चलाउन यस ऐनले बाधा पुर्याएको मानिन्छ छैन। एउटै कसुरमा दुईटा सजाय गर्न पाइन्छ। यो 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 कानुन बन्यो भने यस अनुसार पनि सजाय गर्ने, अर्को कानुन आकर्षित भयो भने त्यो अनुसार पनि मुद्दा चलाउन पाइने भने के भने हो? यस्ता प्रावधानले विद्युतीय व्यापारलाई नियमन गर्छ कि एकदम नियन्त्रण गरेर हतोत्साहित गर्छ? त्यसैले कानुन बनाउँदा अलिकति हाम्रो कर्मचारी तन्त्र अनुदार हुन्छ। जति उदार हुनुपर्ने हो, जति भिजनलाई राखेर व्यापारलाई वृद्धि, व्यापारमा उदार हुनुपर्छ, उद्योगमा उदार हुनुपर्छ। कतिपय कुरा छुट्नु, अस्पष्ट कुराहरू राख्नु हुँदैन। पछि डेभलप हुँदै गएपछि कानुनहरू भनेको सदाको लागि बन्दैन। विकासको क्रमसँगै कानुनमा परिवर्तन आवश्यक पर्छ, परिमार्जन आवश्यक पर्छ। त्यो ढङ्गले यो विधेयकमा धेरै कमजोरी छ। अब आइ नै हाल्यो, उहाँहरूले आफैले संशोधन गरेर ल्याए यो विधेयकलाई धेरै राम्रो हुन्थ्यो सरकारले। किन भन्दाखेरि यो विधेयक पेश हुनासाथ धेरै सञ्चार माध्यमहरूमा यो विधेयकप्रति आलोचनात्मक दृष्टिकोण थियो। त्यसैले यो विधेयकलाई हाम्रा सांसद मित्रहरूले पनि गम्भीरतापूर्वक ध्यान दिनुहुनेछ र यो विधेयक नेपालमा विद्युतीय व्यापार बढाउनको लागि महत्त्वपूर्ण विधेयक हो। त्यस कारणले आइन्दा यसरी विधेयक ल्याउँदाखेरि सरकारले अलिकति उदार र अलिकति फराकिलो दृष्टिकोण राखोस् भन्ने आफ्नो भनाइ राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्य सम्माननीय सभामुख महोदय, यो सदनमा धेरै पटक धेरै मान्यज्यूहरूले उल्लेख्य सङ्ख्यामा युवाहरू विदेशी भनेर समस्याका रूपमा चर्चा गरेको चाहिँ सुनियो। तर देशभित्रै कसरी युवाहरूलाई बस्न सक्ने वातावरण बनाउने भनेर समस्या केन्द्रित बहस गरेको चाहिँ खासै सुनिएको छैन। अलिकति हामीले यो समस्यालाई समाधान गर्ने समाधान केन्द्रित बहसहरूमा जोड दिनुपर्ने देखिन्छ। प्रसङ्ग चाहिँ यो देशभित्र युवालाई कसरी बस्न सक्ने वातावरण सिर्जना गर्ने भन्ने सवालमा आज प्रस्तुत भएको विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयकसँग जोड्न चाहन्छु। यो विधेयकलाई नवउद्यमीका आँखाले हेरिनुपर्छ जस्तो लाग्छ। आज विशेष गरी युवाहरू आर्थिक हिसाबले आत्मनिर्भर हुनको लागि विदेशी रहनु भएको छ। यो विधेयक चाहिँ नवउद्यमीको भावना समेट्ने गरी पारित हुन सक्ने हो भनेदेखि युवा देशमै आत्मनिर्भर भएर बस्न सक्छन् र आर्थिक हिसाबले समृद्ध पनि हुन सक्छन् र देशको आर्थिक समृद्धिमा पनि योगदान पुर्याउन सक्छन्। यो राष्ट्रले जनसाङ्ख्यिक लाभ लिन सक्ने ठुलो मौका पनि हो। अहिलेको यो इन्टरनेटको पहुँचका कारण आफ्नो व्यापार गर्ने वस्तु वा सेवाको विज्ञापन गरेर धेरै व्यापार व्यवसाय सञ्चालन गरिरहेका छन्, जसबारे राज्यको औपचारिक रेकर्ड हुनुपर्छ। त्यसैले पनि विद्युतीय व्यापारको चाहिँ विद्युतीय माध्यमको प्रयोग गरी
जुन व्यापार व्यवसायको लागि यो नियमन गर्नको लागि यो विधेयक आवश्यक थियो, जुन आएको पनि छ, जुन स्वागत योग्य पनि छ, तर यस विधेयकका धेरै प्रावधानहरूमा चाहिँ समस्या छन् सभामुख महोदय। यो विधेयकले उद्यमी व्यवसायीहरूलाई सहज झन्झटरहित व्यापार व्यवसाय गर्न प्रोत्साहन गर्नुपर्नेमा झन् धेरै जटिल व्यवस्था गरेको हो कि भन्ने देखिन्छ। यो विधेयकले अघि हाम्रो पूर्व वक्तामानिज्यूहरूले पनि भनिसक्नु भएको छ, यो स्टार्टअप्स, एमएसएमइज, होलसेलर, डिस्ट्रिब्युटर लगायत सबैजना विद्युतीय माध्यमको प्रयोग गरेर व्यापार गर्नेहरूलाई एउटै आँखाले हेरेको छ, जुन हेर्न मिल्दैन। यो विधेयकको दफा 4 मा विद्युतीय व्यापार सञ्चालन गर्ने प्रत्येक व्यवसायीले विद्युतीय प्लेटफर्मको स्थापना गर्नुपर्छ भनेर भनेको छ। अनि विद्युतीय प्लेटफर्मको परिभाषामा चाहिँ यो वेबसाइट, एप्लिकेसन, मोबाइल यो सफ्टवेयर इत्यादि कुराको चाहिँ व्यवस्था गरेको छ। अब सहज रूपले सामाजिक सञ्जालको प्रयोग गरेर व्यापार गरिरहेका धेरैजना नेपालीहरूले चाहिँ अब आफ्नो चाहिँ विद्युतीय माध्यमको प्रयोग गरेर व्यापार गर्न चाहनुभयो भने उहाँहरूले मोबाइल एप, वेबसाइट, सफ्टवेयर जस्तो निकै खर्चिलो प्रविधि प्रयोगमा ल्याउनु पर्ने बाध्यता चाहिँ लिएर आइएको छ। यो व्यवस्था भएको छ यो विधेयकमा। नभएदेखि व्यवसाय गर्न नपाउने अनि गरिहाले पनि फौजदारी अभियोग लाग्ने कुरा चाहिँ यो विधेयकमा व्यवस्था गरेको छ। के व्यवसाय गर्नेहरू अपराधी हुन् र जेलमा लगेर कोच्नलाई सजायकै कुरा गर्ने हो भने पनि हामीले सायद अब आर्थिक सजायको अवधारणाका कुरामा चर्चा गरौँ कि जस्तो पनि मलाई लाग्छ। यो गत वर्षको 2080-81 को बजेट वक्तव्यमा पनि अर्थमन्त्रीज्यूले बुँदा नम्बर 70 मा न्यूनतम मात्र रु 100 अधिकतम पुँजी घोषणा गरेर पनि कम्पनी खोल्न सकिने व्यवस्थाको चाहिँ कुरा गर्नुभएको थियो। र बजेट वक्तव्यमा भने बमोजिम 100 रुपैयाँमा कम्पनी खोल्नेहरूले अब यो कसरी मोबाइल सफ्टवेयर, मोबाइल एप लगायतका कुराहरू चाहिँ कसरी गर्ने त? यो चाहिँ मिल्दै जुल्दो चाहिँ देखिएन। सरकारको नीति एकातिर, कानुन एकातिर भए जस्तो पनि देखियो। हामीले अब कानुन बनाउँदै गर्दाखेरि काठमाडौँलाई मात्र आँखामा राखेर कानुन बनाउन मिल्दैन, नेपालका दूर दराजलाई पनि आफ्नो आँखा अगाडि राखेर कानुन बनाउनु पर्ने हुन्छ। सकिहाल्यो सभामुख महोदय। दर्ता प्रक्रियामा सहजीकरण गर्नुपर्ने, केही समय बरु कर छुट दिने, व्यापार व्यवसाय गर्नेहरूलाई चाहिँ फुल्न समय दिनुपर्नेमा चाहिँ झन् धेरै बिरुवा चाहिँ रोप्नुभन्दा अगाडि नै निमोट्न खोजेको जस्तो पो भयो। त्यसैले पनि यो विधेयकमा अब कति कुराहरू त एकदम हाँसो लाग्दा पनि छन्। दफा 10 मा वस्तु र सेवा फिर्ता गर्न सकिने भन्ने कुरा पनि छ। वस्तु त सेवा फिर्ता होला, तर अब वस्तु त फिर्ता होला, सेवा कसरी फिर्ता गर्ने? एउटा क्लाइन्टको चाहिँ बहस गर्न गयो वकिलले भने त्यो सेवा कसरी फिर्ता गर्ने? त्यसैले समग्रमा चाहिँ पूर्व अर्थमन्त्रीज्यूले बजेट वक्तव्यको 160 बुँदामा ई कमर्सको माध्यमबाट हुने व्यापारको प्रवर्धन र नियमन गर्न कानुनी व्यवस्था गरिनेछ भनेर भन्नुभएको थियो। अहिले अब नयाँ मन्त्रीज्यूले यो विधेयक प्रस्तुत गर्नुभएको छ। नियमन गर्ने विधेयक त आएछ, तर प्रवर्धन गर्ने कुरा चाहिँ छुटेको छ। प्रवर्धन गर्नेतिर हामी केन्द्रित हुनुपर्छ। यसमा म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री रन्जु कुमारी झा, त्यस पछाडि मान्य सदस्य स्वर्णिम वाग्ले। सम्मान्य सभामुख महोदय, विद्युतीय व्यापार विधेयक ई कमर्स बिल ढिलै भए पनि आएको छ। राष्ट्रिय सभामा घण्टौँसम्म विद्युतीय व्यापारलाई विद्युत व्यापार भन्ने ठानेर मन्त्रीकै उपस्थितिमा घण्टौँ बहस भएको भनेर सुनिएको थियो। त्यस्तो लज्जास्पद हालत चाहिँ हाम्रो सभाको त्यो रहेन। धेरै सांसदज्यूहरूले तयारीका साथ आउनुभएको छ। राम्रा राम्रा बुदाहरू आइसकेका छन्। मान्य मन्त्रीज्यू पनि नयाँ हुनुहुन्छ, सुनिराख्नु भएको छ। मेरो शुभकामना छ। अहिले हामी चौथो औद्योगिक क्रान्ति, फोर्थ इन्डस्ट्रियल रेभोल्युसनको प्रारम्भतिर छौँ। पहिलोमा हामीले बाह्य शक्तिको प्रयोगबाट उत्पादनलाई मेकानाइज गऱ्यौँ। दोस्रोमा विद्युतीय शक्तिबाट मास उत्पादनलाई अटोमेट गऱ्यौँ, स्वचालित भयो। तेस्रोमा डिजिटल युगबाट इन्टरनेट लगायत इलेक्ट्रोनिक्सको प्रभावबाट सूचनालाई एकदम सस्तो बनायौँ। र चौथो चाहिँ अब अहिले जुन युग छ यसमा चाहिँ हामीले डिजिटल प्रविधिको फ्युजन हुँदैछ, मटेरियल साइन्ससित, बायोटेक्नोलोजीसित। भनेपछि यो नयाँ युग हो, यो बुझ्न पर्यो। यो नयाँ युग हो। यो नयाँ युगमा उत्पादन, वितरण, विनिमय, नियमनहरू पनि अब नयाँ कोडबाट हामीले व्याख्या गर्नुपर्ने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्दछ र यसमा हामीले राज्यको नियमनकारी भूमिका के कस्तो हुनुपर्छ भनेर पनि नयाँ विश्लेषण, नयाँ बहस थालनी गरेका छौँ। अब बिग टेकको उदय भएको छ। अब यो क्रम बढ्दै जाने नै छ। एउटा एक्रोनिम आएको थियो फाङ भन्ने, तर फेसबुकलाई मेटा बनेपछि त्यो माङ बन्यो। मेटा, फेसबुक, एप्पल, एमाजन, नेटफ्लिक्स, गुगल जस्ता यी प्लेटफर्ममा आधारित प्रविधिको बल नै यिनीहरूको आकार हुने भयो। जति ठुलो स्केल भयो उति लाभ तपाईँ हामी
उपभोक्ताहरूले लिने हुन्छ, त्यो एफिसियन्सी त्यो स्केलबाट नै आउने भए हुनाले। त्यसैले यसको नियमन 20औं शताब्दीमा भए भए यिनीहरूलाई हाम्रो टुक्र्याउनेतिर जानु पर्थ्यो। जति ठुलो भयो एकाधिकार अथवा एन्टी ट्रस्टसँग सम्बन्धित ऐनहरू कानुनहरू हुन्थे, त्यसलाई कम्पनीहरू टुक्र्याउनेतिर जानु पर्थ्यो। अब अहिले त्यस्तो माहौल रहेन। यो सैद्धान्तिक पृष्ठभूमि हामीले बुझ्यौँ भने चाहिँ अहिलेको विधेयकमा 3वटा अलिकति ध्यान पुग्नुपर्ने कुराहरू छन्। पहिलो, सबै विक्रेताले आफ्नै प्लेटफर्म बनाउन सम्भव हुँदैन। एसएमईहरूलाई त यसले पिनलाइज नै गर्छ। सामाजिक सञ्जाल मार्फत गरिने विद्युतीय कारोबार पनि वैध मान्नुपर्ने हुन्छ। दोस्रो, मध्यस्थ व्यवसायीहरूको यो इन्टरमिडिएरीहरूको लायबिलिटीलाई हामीले यो फौजदारी अपराध मान्न हुँदैन, बरु कडा दण्ड जरिवानातिर जाउँ र यो डिस्प्युट सेटलमेन्टलाई पनि हामीले सहज बनाउनु पर्ने हुन्छ। जति खर्चिलो झन्झटिलो भयो यस्ता उद्यमहरू टिक्नै सक्दैनन्। र अन्तमा सम्मान्य सभामुख महोदय, प्लेटफर्म दाता र विक्रेता बीच जुन लिखित सम्झौता नै चाहिने यो पुरानो लाइसेन्स राजको यहाँ कल्पना गरिएको छ, त्यो ग्राह्य छैन। सरकारी पोर्टलहरूमा नै दर्ता गर्ने र सूचना दिने सम्मको प्रावधान राख्दाखेरि चाहिँ त्यो पर्याप्त हुनेछ। हस्, धन्यवाद। मान्य सदस्य श्री चन्दा कार्की भण्डारी, त्यसपछि मान्य सदस्य राजेन्द्र कुमार केसी। सभामुख महोदय, विद्युतीय व्यापार विधेयकका केही सैद्धान्तिक विषय राख्न चाहन्छु। विद्युतीय व्यापारमा जानु अगाडि आन्तरिक उत्पादन बढाउनु जरुरी छ, अन्यथा संसारभरिका ठुला व्यापारीहरूको सामान बेच्ने प्रणालीलाई यो विधेयकले मार्ग प्रशस्त गर्नेछ। नव उदारवाद अर्थात् आक्रामक पुँजीवाद यो विधेयक मार्फत नेपालमा प्रवेश गर्नेछ। WTO को थेली पनि अध्ययन गर्नुपर्छ। यो विधेयक WTO सँग सम्बन्धित छ। WTO ले अन्तर्राष्ट्रिय व्यापारलाई उदारीकरण गर्न सन् 1998 मा यो विद्युतीय व्यापार अगाडि सारेको हो। WTO अन्तर्गतको विद्युतीय व्यापारको प्रवर्धनलाई आलोचनात्मक रूपमा हेर्ने देशहरू पनि धेरै छन्। विद्युतीय व्यापार विज्ञान र प्रविधिसँगै विकास भएको हो। यो विधेयकलाई कार्यान्वयन गर्न सरकारले केही पूर्वाधार तयार गर्ने प्रतिबद्धता गर्नु जरुरी छ। यो व्यापारको सहयोगी हार्डवेयर, सफ्टवेयर, टेलिफोन, मोबाइल, कम्प्युटर, प्रिन्टर, वाइफाई लगायत उपकरण नेपालले उत्पादन गर्ने र इन्टरनेट इमेलको लागि आफ्नै भू उपग्रह विकास गर्नेतर्फ सरकारको ध्यान जानु जरुरी छ। जनतालाई यो विद्युतीय व्यापारबारे शिक्षित पनि गर्नुपर्छ। यसकारण विद्यालय शिक्षा निःशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निःशुल्क गरेको खण्डमा विद्युतीय व्यापारलाई सहयोग पुग्छ। जग बिनाको घर बलियो हुँदैन। विद्युतीय व्यापारको जग भनेको जनतालाई विद्यालय शिक्षा निःशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निःशुल्क गर्ने हो। त्यो बिना यो अगाडि बढ्दैन, नत्र केही सहरका मान्छेहरूलाई मात्र उपयोग गर्नेछ। र सरकारले सिलिकन भ्याली उपत्यका अर्थात् आईटी पार्क वा आईटी औद्योगिक क्षेत्रको विकास गर्नु जरुरी छ। नेपालका इन्जिनियरिङ कलेजहरूलाई विद्युतीय व्यापारलाई आवश्यक पूर्वाधार बनाउन सरकारले सहयोग गर्नु पर्यो। हाम्रा विद्यार्थीहरू विदेश गएर यो विद्युतीय व्यापारका सबै काम उत्पादन गर्नेदेखि सबै गर्ने, हाम्रा इन्जिनियरिङ कलेजहरूलाई सरकारले सहयोग नगर्ने 20-25 वटा इन्जिनियरिङ कलेज छन्, पढाउँदै विदेश पठाउने। त्यसकारण यो विद्युतीय व्यापारलाई प्रभावकारी बनाउने हो भने हाम्रा इन्जिनियरिङ कलेजहरूलाई काम दिनु जरुरी छ। र साथसाथै WTO मा सदस्य भएपछि मात्र यो जानुपर्ने ढङ्गले आएको, यो गलत भयो। र विद्युतीय व्यापारको लागि अब सबै सामान विदेशबाट ल्याउने भए, धान चामल तरकारी पनि विदेशबाट ल्याउने, अब यो विद्युतीय व्यापारको पनि सफ्टवेयर हार्डवेयर सबै विदेशबाट ल्याउने, स्याटेलाइट पनि विदेशीको लिने भए। मान्य सदस्य, यहाँको समय सकियो। हस्, म टुङ्ग्याउँछु। र नेपाल आत्मनिर्भर बन्दैन, झन् परनिर्भर हुन्छ। र नेपालबाट विदेशीले आम्दानी गर्नेछ। नेपाली युवालाई वैदेशिक रोजगारीमा पठाइए बापत प्राप्त विदेशी मुद्रा विद्युतीय व्यापारको कारण फेरि विदेश फिर्ता हुनेछ। विधेयकमा यो हार्डवेयर, सफ्टवेयर र स्याटेलाइट 10 वर्षमा
नेपालमै हुने बन्दोबस्त गर्नुपर्छ। विधेयकको उद्देश्यमा निर्यात प्रवर्धन, लघु उद्योग, साना उद्योग, मझौला उद्योगको उत्पादन अभिवृद्धि गर्ने भनिएको छ। यो सत्य होइन। घरेलु तथा साना उद्योगलाई कुल कर्जाको 2% मात्र जान्छ अहिले प्रवाह ऋण, 50% बनाउनुपर्छ। बैंक तथा वित्तीय संस्थाको सञ्चालन पूर्ण रूपले सरकारले गर्ने प्रावधान भए विद्युतीय व्यापार नियमन गर्न मद्दत पुग्नेछ। सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले कर्मचारी र आफ्ना कार्यकर्तालाई इमान्दार नबनाएमा विद्युतीय व्यापार चोखो हुने छैन, कम्प्युटरबाट पनि गल्ती हुनेछ र यी सबै विषय ह्याकिङ र क्र्याकिङ हुनेछ। यो विधेयकको कारण त्यो बढ्नेछ। कर्मचारी इमान्दार नभए, कार्यकर्ता इमान्दार नभए अर्को विधेयक खेसरा गरेर ल्याउनु भयो भने हाम्रो सुझावलाई समेटेर राम्रो हुनेछ। धन्यवाद।